शान्तिः शान्तिः। बिस्तारै हातलाई माथि लैजानु होला। हात हत्केला लगेर फेरि आँखाहरू सिकाइदिनु होला र बिस्तारै आँखाहरू खोलिदिनु होला। हामीले जुन शान्ति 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 भनेर उच्चारण गरेका छौँ त्यो तीनटा शान्तिले हाम्रो शरीरमा हेर्ने हो भने हाम्रो मस्तिष्कलाई शान्ति दियोस्, हाम्रो हृदयलाई शान्ति दियोस् र हाम्रा कर्म गर्ने हातहरूलाई शान्ति दिउँ भनिएका हो। र त्योभन्दा पनि माथि गएर हेर्ने हो भने आदि भौतिक, आदि दैविक, आध्यात्मिक यो तीनटै कुराबाट हामी शान्ति प्राप्त गर्न सकौँ भनिएको हो। त्यस कारणले गर्दा हामीले गरेका उच्चारणहरू, मन्त्रका उच्चारणहरू, हामीले के बोलिरहेका छौँ ती शब्दहरूको कारण के हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। जब हामीले कारण बुझ्न थाल्दछौँ हामीलाई त्यो उच्चारण गर्न पनि मन लाग्छ र त्यसले प्रभाव पनि पारिरहेको अवस्था हुन्छ। आज हामी नयाँ सेसनमा गएका छौँ। अस्तिसम्म हिजोसम्म हामीले निर्धनको क्लास लिएका थियौँ। आजबाट हामी नयाँ कुरा हजुरहरूलाई नयाँ त होइन त्यही पहिलाको कुरालाई नै रिभिजन गर्न गइरहेका छौँ। आज हामी पहिला सुरुमा हामी सर्वाङ्ग सुन्दर व्यायाम, सूर्य नमस्कार, भूमि नमस्कार म्युजिकमा गर्छौँ। हामी समय बाँकी रहेको समय ध्यानमा बस्ने प्रयास गर्छौँ आज। त्यसै कारणले सबैजना उठिदिनु होला। हामी म्युजिकमा सर्वाङ्ग सुन्दर व्यायाम गर्छौँ। सबैजना उठ्नुहोस्, तयारी हुनुहोस्। किनभने हामीले सर्वाङ्ग सुन्दर व्यायाम गर्दाखेरि कुनै धेरै कडा आसनहरू जस्तो सूर्य नमस्कार गर्दा जुन दायाँ बायाँ हामीले लिप्छौँ त्यो गर्नु पर्दैन। यसैले नै हाम्रो शरीर तातिरहेको अवस्था हुन्छ। सर्वप्रथम हामी शरीर तताउँछौँ सर्वाङ्ग सुन्दर व्यायामद्वारा। त्यसपछि हामी सूर्य नमस्कार, भूमि नमस्कार र अनि हामी ध्यानमा बस्छौँ। अब एकचोटि याद गर्नु होला, अघि भर्खरै हामी जब यहाँ प्रवेश गर्यौँ हामीले मन्त्र उच्चारण गर्नुभन्दा पहिलाको मनको स्थिति, शरीरको अवस्था कस्तो थियो यसलाई हामीले हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अब याद गर्दै जाउँ। हामी आफूलाई एकदमै जे गरिरहेको छौँ हामीले त्यसैलाई ध्यान दिँदै गरौँ। जस्तै सर्वाङ्ग सुन्दर व्यायाम गर्दाखेरि पनि हामीले श्वास प्रश्वासलाई ध्यान दिउँ र आफ्नो शरीर कहाँ प्रभाव परिरहेको छ यसलाई मात्र ध्यान दिउँ। यो यहाँभन्दा बाहिर ननिक्ल्यौँ। हामीले अब यही अबदेखि नै जबदेखि हामी यहाँ प्रवेश गरेर मन्त्र उच्चारण गर्यौँ त्यति बेलादेखि नै हामीले ध्यान सुरु गरिसक्यौँ है त। ध्यान भनेको हामीले बसेर एक ठाउँमा बसेर आँखा बन्द गरेर मात्र ध्यान गर्नु भन्न मिल्दैन। कुनै पनि काम गर्दाखेरि हामीले यदि ध्यानपूर्वक गर्यौँ भने त्यही नै ध्यान हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी ध्यान दिँदै गर्ने प्रयास गरौँ। शरीरलाई हेरौँ, मनको अवस्था हेरौँ। तयारी पोजिसनमा बसिदिनु होला। म्युजिकको साउन्ड कस्तो आइरहेछ? आवाज राम्रो छ? ठीक छ दिदी, आइरहेछ। ए ल ठिक छ। किनभने टेस्ट गर्न पाइएन। प्लस ल है त सबैजना एकदम रेडी तयारी पोजिसनमा बस्दिनु होला। ध्यान दिनु होला एकदम। सुरु।
धन्यवाद। एउटा कुरा धेरैजनाको भिडियोमा यो जुन हाम्रो आसन छ जुन हामीले यो गर्दाखेरि धेरैजनाले के गर्नुहुन्छ भने हात तल झार्नै भएको छ। त्यो एकदम ध्यान दिनु होला। हातलाई हामीले तल झारेर फेरि कम्मरमा लाउँदै तल झार्दै गर्नु होला। दुई तीनटा मिस्टेकहरुको मध्येमा यो धेरैको मिस्टेक देखेको भएर मैले याद गरिहालेँ। अब हामी त्यसपछि जान्छौँ सूर्य नमस्कारमा। धन्यवाद। सबैजनाले स्पटलाइट पनि गराउँदै हुनुहुन्थ्यो। सायद सबैले राम्रै गरिराख्नु भएको छ। हामीले अभ्यास गरिसकेपछि त्यसलाई निरन्तरता दिनु भने अनभ्यासै विषम विद्या भनिन्छ। यदि अभ्यास भएन भने त्यो विद्या विष समान हुन्छ, बिर्सिन्छ। त्यसैले त 9 दिन 9 लो 20 दिन बिर्स्यो भनिएको छ। त्यसकारणले गर्दा यसलाई अभ्यास गर्न जरुरी छ। समय समयमा हामीले यसै गरी अभ्यास गरिराख्यो भने धेरै सजिलो हुन्छ। अब हामी एकैछिन बसौँ। लामो श्वास लामो प्रश्वास लिएर आफूलाई याद गर्नु होला। शरीरलाई हेर्नु होला। सम्पूर्ण शरीर शिथिल बनेको छ। श्वास फुलिरहेको अवस्था छ। मनलाई याद गर्नुहोस्। मन अब चञ्चल छैन, शान्त भएको छ। एकैछिन आफूलाई नियाली राख्नु होला। अब हामी यसपछि भूमि नमस्कार गर्छौं र हामी ध्यानमा बस्छौं। भूमि नमस्कार पनि हाम्रो 8 राउन्ड हुन्छ। कमसेकम हामीले 8 सूर्य नमस्कार, 8 राउन्ड सूर्य नमस्कार, 8 राउन्ड भूमि नमस्कार यति गर्यौं भने हाम्रो शरीरमा धेरै लचकता आउँछ। हाम्रो शरीर शिथिल हुन्छ। शरीरमा धेरै नै प्रभाव परिरहेको अवस्था हुन्छ। हामीले केही गर्न नसके तापनि सूर्य यो म्युजिकको आधारमा अथवा म्युजिकको माध्यमबाट गर्न हामीलाई धेरै समय लाग्दैन। त्यही 2.5 3 मिनेट, 3 मिनेट 3.5 मिनेट अझै लाग्दैन। त्यसले गर्दाखेरि हजुरसँग म्युजिक छ। यदि हामीले क्लास सञ्चालन गर्न नपाए तापनि अथवा क्लास लिन नपाउँदाको अवस्थामा पनि हामीले म्युजिकलाई खोलिदिनु होला र सुरु गर्नुभयो भने एउटा गर्न पनि उत्साह हुन्छ
र हामीले त्यो म्युजिक नसिद्धिन्जेलसम्म गर्ने भने चाहिँ एउटा सङ्कल्प हुन्छ। त्यो सङ्कल्पले हामीलाई डोराइरहेको हुन्छ, गर्दिनँ भने पनि जबरजस्ती गराइदिइरहेको हुन्छ। त्यस कारणले गर्दा एउटा सङ्कल्प लिएर म यो गर्छु भनेर म्युजिकलाई खोलिदिएर सुरु गर्नुभयो भने हजुरलाई सर्वाङ्ग सुन्दर व्यायाम गर्न पनि गाह्रो भएन र हजुरलाई सूर्य नमस्कार, भूमि नमस्कार 8-8 राउन्ड गर्न पनि धेरै गाह्रो छैन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई मनन गऱ्यौँ भने हाम्रो जीवनमा हामीले धेरै सुधार ल्याउन सक्छौँ, हाम्रो जीवनमा हामीले परिवर्तन ल्याउन सक्छौँ। त्यस कारणले गर्दाखेरि ध्यान दिएर मनन गरेर गर्ने प्रयास गर्नु होला। यही नै हो योग, यही नै हो साधना। यदि हामीले हरेक कुरामा ध्यान दिएर गऱ्यौँ भने हरेक साधना गर्दा होस् अथवा विद्यार्थी जीवनमा विद्यार्थीले पढ्दा होस्, गृहस्थी हुनुहुन्छ भने घरमा कुनै पनि कार्य गर्दा होस्, जे काम गर्दाखेरि पनि आफूले ध्यानपूर्वक दिन थाल्यो भने हाम्रो मन शान्त हुन थाल्दछ। हामीलाई कुनै पनि दुःखमा अथवा कुनै पनि सुखमा हामीलाई जस्तो आत्तिने र मात्तिने कुरा छ, हामीलाई आत्तिनु पर्दैन र सुख आयो भने हामीलाई मात्तिनु पर्ने अवस्था हुँदैन। समको स्थिति गराइदिन्छ। हर पल हर क्षण हामी खुसीको अवस्था आनन्दित भइराख्छौँ, हर्ष भइराख्छौँ, हर्षित भइराख्छौँ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई हामीले मनन गर्न पनि जरुरी छ र हामीले आफ्नो जीवनमा उतार्नु पनि जरुरी छ, व्यवहारमा लागू गर्न जरुरी छ। यदि हामीले आसन गऱ्यौँ, व्यायाम गऱ्यौँ, हाम्रो यदि यहीमै सीमित भएर हाम्रो जुन व्यवहार छ त्यो व्यवहारलाई हामीले फेरि पहिलाको जस्तो छ त्यस्तै गर्न थाल्यौँ भने हामीमा के परिवर्तन आयो त? हामीले साधना गरेको के महत्त्व भयो त? त्यस कारणले गर्दाखेरि जुन साधना गर्छौँ हामीले, योग गर्छौँ, ध्यान गर्छौँ, त्यसलाई हाम्रो जीवनमा उतार्न जरुरी छ। यदि हामीले जीवनमा उतार्न सक्यौँ भने हामी आफूलाई भाग्यमानी अथवा आफूलाई सौभाग्यशाली मान्न सक्छौँ। यही हो योग, यही हो साधना, यही हो ध्यान, यही हो जीवन, यही हो जीवन जिउने कला पनि। हामीले अहिलेसम्म बाँचि त रहेका छौँ, तर हामीले कसरी बाँच्ने भन्ने कुराको ज्ञान नभइकन बाँचिरहेका छौँ। यदि हामीलाई यसरी बाँच्नु पर्दो रहेछ, यसरी साधना गर्नु पर्दो रहेछ, त्यसभरि हामीले सबैप्रति गर्ने व्यवहारमा सकारात्मक व्यवहार गर्नु पर्दो रहेछ, हामीले कसैलाई पनि चित्त नदुखाउने, सानो कुराले प्रभाव नपार्ने, आफ्नो बाणीले होस् अथवा व्यवहारले होस्, बोलेर भोलि कसैको चित्त दुख्छ भने त्यो पनि हिंसा हो। त्यस्ता खालको हिंसाहरू हामीले नगरौँ। यी आदि इत्यादि कुराहरू हामीले व्यवहारमा यदि उतार्न सक्यौँ भने आफैलाई फाइदा हुन्छ, अरू कसैलाई होइन, आफैलाई। तपाईँ आफू खुसी हुनुभयो भने सबैलाई खुसी बनाउन सक्नुहुन्छ। दुःखी भएको अवस्थामा हामीले अरूलाई पनि सुख दिन सक्दैनौँ, खुसी दिन सक्दैनौँ। त्यस कारणले हर पल जतिखेर पनि आफू खुसी बन्ने प्रयास गर्नुहोस्, प्रसन्न हुने प्रयास गर्नुहोस्, जसले गर्दाखेरि हामीलाई अरूलाई पनि हामीले प्रसन्न गराउन सकौँ, खुसी बनाउन सकौँ। हामीले आफ्नो परिवारलाई मात्रै खुसी बनाइदिए पनि धेरै हुन्छ। त्यसपछि त्यसमा पनि हामी युवाहरू अहिलेका जति जोडिरहेका छौँ, हामीले त्यो सङ्कल्प गरेका छौँ कि हामीले आफ्नो देशको लागि, हाम्रा देशका युवाहरूलाई पनि यसै गरी हामी जसरी प्रसन्न भइरहेका छौँ, खुसी भइरहेका छौँ, हामी जसरी स्वस्थ बनिरहेका छौँ, अब हामी मात्र स्वस्थ भएर पर्याप्त हुँदैन। हाम्रा यहाँ देशमा भएका जति पनि युवाहरू छन् उहाँहरूलाई हामीले स्वस्थ बनाउनुपर्छ भन्ने प्रण लिएर हामी अगाडि बढेका छौँ। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ यी सबैजनाको त्यही धारणा भएको कारणले गर्दा म एकचोटि सबैजनालाई एकदम साधुवाद नमन पनि गर्न चाहन्छु। यो उद्देश्य हाम्रो जीवन पर्यन्तसम्म रहिरहोस् भन्न चाहन्छु। र अब सबैजना उठ्नुहोला र हामी भूमि नमस्कार गरेर हामी आनन्दसँग ध्यानमा बस्छौँ। यो 3 मिनट
धन्यवाद। सजिलो आसनमा बस्दिनु होला। सक्नुहुन्छ पद्मासन? सक्नुहुन्छ भने हामीले दायाँ गोडालाई यसरी घुँडामा राख्ने, माथि लगाएर राख्ने, फेरि बायाँ गोडा उठाएर हाम्रो जोइन्ट ढिला राख्ने। सक्नुहुन्न भने सुखासन, सिद्धासन कुनै पनि आसनमा बस्नु होला र लामो श्वास, हातलाई ज्ञान मुद्रामा राखिदिनु होला। लामो श्वास, लामो प्रश्वासका साथ यी कोमल आँखाहरूलाई बन्द गरिदिनु होला। जबसम्म यो आँखा बन्द हुँदैन हाम्रो मस्तिष्कको आँखा खुल्दैन। भित्री आँखा खोल्नको लागि हाम्रो बाहिरी आँखालाई बन्द गरिदिनुहोस्। आइरहेको श्वास, अहिले त फुलिरहेको श्वास भनौँ, फुलिरहेको छ श्वास, हेर्नुहोस् यसलाई। दीर्घ र सूक्ष्म श्वास लिदिनुहोस्। ओम, यो मिटिङ इन्ड हुन गइरहेछ, कृपया फेरि जोइन भइदिनु होला इन्ड भएपछि। लामो श्वास, लामो प्रश्वासका साथ नचल्नु होला, एकछिन स्थिर भएर बस्नु होला। जति शरीर चञ्चल छ त्यति मन चञ्चल भएको छ। यदि मन शान्त छ भने त्यो शरीर त्यतिकै शान्त भइदिन्छ। याद गर्नु होला, कसै कसैलाई लाग्छ म एकदमै मेरो मन स्थिर हुन सकेन भनेर सोच्नु होला। कतिजनाले प्रश्न पनि गर्नुहुन्छ, म ध्यान गर्न बस्छु, ध्यान गर्न बस्दाखेरि मेरो मन स्थिर छैन भन्नुहुन्छ। वास्तवमा पहिला शरीरलाई हेर्नुहोस्, आफ्नो बाहिरी शरीरलाई के गर्न मन लाग्छ। इन्द्रियहरूले के गर्नु, आँखा खोल भन्छ खोलिरहेको हुन्छ, चल भनिरहेको हुन्छ, यताउति हेर्न मन लागिरहेको हुन्छ। त्यो मनलाई पहिला रोक्नु होला। शरीरलाई स्थिर गर्ने प्रयत्न गर्नु होला, अभ्यास गर्नु होला। त्यसपछि बिस्तारै बिस्तारै श्वासलाई हेर्दै जाउँ। आइरहेको श्वास, गइरहेको, ध्यानलाई अन्त नलैजाउँ। मनले त भगाउन खोजिरहेको छ, आँखालाई खोल भन्छ, कान त अरू कुराहरू सुन भनिरहेको हुन्छ, हातलाई चलाइराख्न खोज्छ, शरीर चल्न खोज्छ। यी सबैलाई ध्यान नदिउँ, खाली श्वासलाई मात्र याद गरौँ। आइरहेको श्वास, गइरहेको श्वासलाई हेरिराखौँ, हेर्दै जाउँ, त्यहाँभन्दा बाहिर जान नखोजौँ। सुरुमा हामीलाई धेरै कठिन हुन सक्छ ध्यान गर्ने बेलामा। जब हामी ध्यानमा बस्छौँ हामीलाई आवश्यक भन्दा अनावश्यक कुराहरू, विचारहरू आउन थाल्दछन्। त्यसै कारणले त अभ्यास गर्नु भनेको छ। अभ्यास र वैराग्यद्वारा हामीले आफूलाई सम राख्न सक्छौँ। त्यसैले आज भोलि प्रयास गर्दै हामी गयो भने बिस्तारै बिस्तारै हाम्रो मन स्थिर हुन थाल्दछ। जब हामी पलेटी कसेर बस्छौँ अथवा कुनै पनि आँखा बन्द गरेर बस्छौँ, हामीलाई बाहिरको कुनै पनि दृश्य हेर्न मन लाग्दैन, बाहिरको कुराहरू केही सुन्न मन लाग्दैन। आफूभित्र गहिराईमा प्रवेश गर्न मन लाग्छ, जहाँ आनन्द छ, जहाँ सुख छ। वास्तवमा यी बाहिरी सुखले हामीलाई क्षणिक सुख दिन्छ। वास्तविक आनन्द भनेको हामी भित्रै छ। त्यस कारणले गर्दा यो आफूभित्रको आनन्दलाई हामीले खोजिरहेका छौँ, प्राप्त गर्ने बाटो अपनाइरहेका छौँ, त्यो बाटोतिर लागिरहेका छौँ। यदि हामीले निरन्तर यसरी अभ्यास गरिराख्यौँ भने अवश्य हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। आइरहेको श्वास र गइरहेको श्वासलाई हामी हेरिराखौँ। शरीर चलिरहेको छ छैन, शरीरलाई पनि याद गरौँ। यो सुरुको अवस्था, ध्यान गर्दाखेरिको सुरुको अवस्था हो। जब हामी अभ्यासी भइसकेपछि त हाम्रो अर्कै अवस्था हुन्छ, हामी सुरुको अवस्थामा छौँ। त्यस कारणले गर्दा श्वासलाई हेरौँ। श्वासलाई हेर्दै जाँदाखेरि पनि मन भाग्न खोज्छ, विचारहरू धेरै आउँछ,
थाल्छन्। आउन दिनुस् विचारलाई, त्यो विचारलाई कन्ट्रोल नगर्नुस्, जबरजस्ती नरोक्नुस्, विचार आइराख्नुस्। कस्तो विचार आउँदो रहेछ हेरिदिनुस्, त्यसलाई पनि आफ्नो द्रष्टा भाव विटनेस भएर, यानि कि जसरी हामीले श्वास आइरहेको गइरहेको श्वासलाई हेरिरहन्छौँ, त्यस्तै गरी त्यो विचारलाई पनि हेर्न थाल्नुहोस्। यदि श्वासमा हजुरको मन छैन, मान्दैन र विचारहरू धेरै आउँछ भने आइरहेको विचार र गइरहेको विचारलाई हेर्नुस् मात्रै, नचलाउनुस् त्यसलाई, त्यसमा नखेल्नुस्, त्यसमा नडुब्नुस्, मात्रै हेरिराख्नुस्। जब हामी आज भोलि हेर्दै जान्छौँ, विचार पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। जति आज सुरुको अवस्थामा हाम्रो विचार आउँछ, बिस्तारै बिस्तारै हामीले अभ्यास गर्दै गयो भने हाम्रा विचारहरू पनि कम हुँदै जान्छ। त्यस कारणले गर्दा विचारलाई हेर्नुहोस्, कस्ता कस्ता विचार आइरहेका छन्। यदि विचारभन्दा पनि माथि गइसक्नु भएको छ भने श्वासलाई हेर्नुहोस्। यो दुईटा काम आज हामी गर्छौँ। विचार धेरै आउने जो हुनुहुन्छ उहाँहरूले विचारलाई मात्र हेर्नुहोस्। आइरहेको विचार गइरहेको विचारलाई हेर्नुहोस्। एकछिनपछि अर्को विचार आउँछ, छिनमा कहाँ कहाँ पुर्याइदिन्छ त्यसलाई हेरी मात्रै राख्नुहोस्। यदि हामी त्यसैसँग फेरि अल्झेर त्यसैसँग लाग्यो भने, जे विचार छ त्यसैमा रमाउन थाल्यौँ भने हामी त्यही फसिरहेका हुन्छौँ। यदि हामी आफूलाई बाहिर राखेर हेऱ्यौँ भने हामी बिस्तारै बिस्तारै त्यो विचारबाट शून्य हुन थाल्दछौँ। विचार हाम्रो हट्दै जान्छ अनि हामी श्वास प्रश्वासमा आउन सक्छौँ। नत्र भने त्यही विचारले हामीलाई जतिखेर पनि तानिरहेको अवस्था हुन्छ। यो अभ्यास गर्न जरुरी छ। यदि हामीले निरन्तर अभ्यास गर्दै गयो भने हामी विचारबाट शून्य हुन थाल्दछौँ। हामी जुन प्राणलाई, जुन श्वास छ त्यो श्वासलाई हेर्न सक्छौँ। आइरहेको श्वास र गइरहेको श्वासलाई हामी हेरिरहन्छौँ। जो विचारभन्दा माथि हुनुहुन्छ उहाँले श्वासलाई हेर्नुहोस्। श्वास आइरहेको छ, गइरहेको छ। श्वास आउँदा पनि पवित्र ओमको मनै मन जप गरिदिनु होला। श्वास जाँदा पनि पवित्र ओमको मनै मन जप गरिदिनु होला। ढाड कम्मरलाई सिधा राखिदिनु होला। हात पनि सिधा होस्, तनक्क तन्केको अवस्था, शरीर सिधा भइरहेको अवस्था होस्, नखुम्चियोस्। आँखालाई बन्द राखेका छौँ। आइरहेको गइरहेको श्वासलाई हेरिरहेका छौँ। आफू द्रष्टा भाव भएर, विटनेस भएर, साक्षी भएर हेरिरहेका छौँ। खाली हेरी मात्र राख्नु होला। जस्तै एउटा कुवाको पानी अथवा कुनै पनि पानीमा हामीले कुवाकै पानीको उदाहरण दिउँ। त्यो कुवाको पानीलाई हामीले तल त्यहाँ गएर चलाइदियौँ भने जति चलाउँछौँ त्यति धमिलो हुन्छ। त्यस्तै हाम्रो विचारहरू पनि छन्। विचारलाई हामी जति चलाउँछौँ त्यति नै त्यो विचार आउँदै जान्छ, कहिले पनि रोकिँदैन, निरन्तर आइरहन्छ। यदि त्यो विचार, जस्तै अब त्यो जुन कुवाको पानी छ त्यसलाई हामी माथि बसेर, त्यहाँ पानीमा नगइकन माथि बाहिर बसेर हेरिराखौँ त एकछिनपछि त्यो पानी यति सफा र कञ्चन हुन्छ। त्यस्तै गरी हाम्रो मनलाई पनि हामीले बाहिर बसेर त्यो विचारलाई हामीले हेऱ्यौँ भने हाम्रो मन पनि त्यस्तै कञ्चन र सफा हुन्छ। समय लाग्न सक्छ तर अवश्य नै हुन्छ। त्यसको लागि हामीले अभ्यास गर्न जरुरी छ। आइरहेको श्वास, गइरहेको श्वासलाई हेर्नु होला। आँखालाई हामीले बन्द गरेका छौँ। म मेरो आफ्नो जीवनमा अशान्ति, दुःख, तनाव केही ल्याउन चाहदिनँ। म आफूलाई शान्त राख्न चाहन्छु, आनन्दित राख्न चाहन्छु। वास्तवमा म आफू पनि त्यही आनन्द स्वरूप हो, सत्य स्वरूप हो। त्यसैले त हामीलाई कसैले सत्य बोलेको मनपर्छ, कसैले झुट बोल्यो भने मन पर्दैन। किन भन्दाखेरि हामी भित्र रहेको अन्तरात्मा सत्य स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। त्यस कारणले हामी आनन्दै चाहन्छौँ। हरेक कार्यमा हामी के खोजिरहेका हुन्छौँ भन्दा आनन्दै खोजिरहेका हुन्छौँ। चाहे त्यो हामी टिभी हेरेर आनन्द लिन्छौँ अथवा चाहे त्यो हामीले
मोबाइलमा गेम खेलेर दुनिया गरेर आनन्दै खोजिरहेका, त्यो आनन्दकै लागि दौडिरहेका हुन्छ। वास्तविक आनन्द आफूभित्र छ, त्यसलाई हामीले ध्यानको माध्यमद्वारा उजागर गर्न सक्छौँ। यदि हामीले आफूले वास्तविक आनन्द प्राप्त गर्यौँ भने हामीले बाहिरी संसारको वस्तु प्राप्त गरौँ अथवा नगरौँ मतलब राख्दैन, हामी त्यतिकै आनन्दित हुन्छौँ। यदि परमात्माको कृपा भयो भने हामीले प्राप्त गरौँला बाहिरको साधन संसाधन पनि, तर संसाधन नभए तापनि हामी त्यसमा सुखी र आनन्दित हुन सक्छौँ। यो उपाय भनेको ध्यान हो। हामीले निरन्तर रूपमा यो ध्यानलाई गर्दै गयौँ भने हामी त्यो अवस्थामा पुग्न सक्छौँ। कुनै पनि परिस्थितिमा हामीलाई दुखी हुनु पर्दैन, अशान्ति हुनु पर्दैन, भयभीत हुनु पर्दैन, किनभने हामी आफू स्वयं ईश्वरको सन्तान भएर ईश्वरको शरणागतिमा छौँ, ईश्वरमा समर्पित छौँ। जसरी एउटा सानो बालकलाई जब उसको पिता माताले हात समातेर जब हिँड्छ, त्यो बच्चालाई डराउनु अवस्था छैन, डराउनु पर्दैन, किनभने उसलाई विश्वास छ कि मेरो बुवा आमाले मलाई लडाइदिनु हुँदैन, म आफू लड्दिनँ, यदि लड्न खोज्छु भने पनि उहाँहरूले मलाई समाइदिनुहुन्छ। त्यस्तै हामीले पनि परमात्माप्रति विश्वास गरौँ। विश्वास गर्नको लागि हामी शरणागति हुनु पर्यो। त्यस्तै माता पितालाई विश्वास गर्नको लागि हामीले हात समाउन दिनु पर्यो। यदि हामीले माता पितालाई हात समाउन दिएनौँ भने हम कुन अवस्थामा हामी लड्छौँ हामीलाई थाहा हुँदैन। त्यस्तै गरी हामी पनि परमात्मालाई हात समाउन दिनुको मतलब हामी परमात्मालाई याद गर्ने, जति पनि कार्य भइरहेको छ परमात्माबाट भइरहेको छ, परमात्मामा विश्वास गर्ने, ईश्वरप्रति श्रद्धा भक्ति गरौँ भने हामीलाई यो पिता माताले, जुन सांसारिक पिता माताले जसरी हामीलाई उद्धार गर्नुभएको हुन्छ, त्यस्तै गरी हाम्रो परमपिता परमेश्वरले पनि हामीलाई उद्धार गरिदिनुहुन्छ। यसरी आफूलाई शरणागति भावमा लगाउँ भने ध्यानको अवस्थामा पनि हामी हर पल ईश्वरलाई याद गर्दै, हे परमपिता परमेश्वर मेरो कल्याण गरिराख्नु भएको छ, बारम्बार ईश्वरलाई सम्झिराखौँ, हरेक कुरामा ईश्वरलाई धन्यवाद दिइराखौँ। धन्यवाद दिएर हामी अगाडि बढौँ। अहिले जति पनि यो कार्य भइरहेको छ यो पनि परमपिता परमेश्वरको कृपाबाटै भएको हो। ईश्वरले हामीलाई यसरी पठाइदिनु भएको छ, एउटा निमित्त बनाइदिनु भएको छ। गर्ने गराउनेवाला त ईश्वर हुनुहुन्छ। हामीले बुझेनौँ, त्यस कारणले गर्दाखेरि हामी दुखी छौँ, अशान्ति छौँ, भयभीत छौँ। हामीलाई सानो सानो कुरामा भय हुन्छ, अब के गर्ने होला, अब कसो गर्ने होला। गर्ने गराउने आफू होइन, आफू त एउटा निमित्त मात्र हो, एउटा साधन हो। गर्ने गराउने परमात्मा हुनुहुन्छ भन्ने कुराको बोध हामी भित्र हुनु पर्यो। त्यो बोध गराउनको लागि हामीले प्राणायाम र ध्यान गर्नु पर्यो। यदि हामीले निरन्तर रूपमा बिहान प्राणायाम र ध्यान गर्यौँ अथवा समय छ भने दिउँसोको समय अथवा रात्रिको समयमा एकैछिन बसेर, कसैलाई त्यस्तो गर्न इच्छा छ भने 15 मिनट 20 मिनट एकाग्र भएर एकान्त ठाउँमा गएर बस्नुहोस् र आफूलाई हेर्ने प्रयास गर्नुहोस्। आँखालाई बन्द गरिदिनुहोस् र आफूलाई नियाली राख्नुहोस्। बारम्बार आफूलाई हेर्ने प्रयास गर्नुहोस्। यसरी हामीले अभ्यास गर्दै गयो भने हामीलाई जुन शान्ति, जुन आनन्द, जुन आफ्नो स्वरूप छ, जस्तो आनन्द स्वरूप, सत्य स्वरूप छ, त्यो सत्य स्वरूप आफूमा प्राप्त हुन सक्छ। छन त आफै भित्र छ, तर हामीले खोज्न बाहिर गयौँ। कुनै पनि सामान एउटा घरमा कोठामा हराइरहेको छ भने त्यो सामानलाई हामीले त्यो कोठामा नखोजिकन हामी बाहिर गएर खोजिरहेका छौँ। यदि हामीले जहाँनिर हराएको छ त्यही खोज्न थाल्यो भने त हामीले एकछिन समय लाग्ला, तर एकछिनमा प्राप्त गर्न सक्छौँ। तर बाहिर गएर खोज्न थालेमा हामी जीवन पर्यन्त कहिले पनि प्राप्त गर्न सक्दैनौँ, किनभने सामान एकतिर हराएको छ, एकतिर फसेको छ। एकतिर छ सामान, अर्कोतिर खोजेर हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यस्तै गरी आनन्द हाम्रो एकतिर छ, हामी आनन्द संसारमा खोज्न गइरहेका छौँ, कहाँबाट प्राप्त गर्छौँ? क्षणिक त होला, जस्तै केही हामीले चाहना गर्यौँ, पायौँ, एकछिन खुसी हुन्छौँ, फेरि त्यो चाहना अर्कोतिर लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले बाटो अथवा हामीले ठाउँ मात्रै नपाएका हौँ, नदेखेका हौँ, नबुझेका हौँ।
यदि ठाउँ यहाँ छ भन्ने कुरा बुझेपछि हामी त्यही नै लाग्यौँ भने हामीले अवश्य त्यो आनन्द प्राप्त गर्न सक्छौँ। हाम्रो स्थान भनेको आनन्द प्राप्त गर्ने ठाउँ भनेकै आफूभित्र हो। आफूभित्र जब हामी आनन्दित हुन थाल्दछौँ, अब हामीले सबैलाई आनन्द बाँड्न सक्छौँ, आनन्द दिन सक्छौँ। जे आफूसँग छ त्यही दिने हो। आफूसँग नभएको कुरा हामीले कसरी दिन सक्छौँ? त्यस कारणले गर्दाखेरि ध्यान गर्न जरुरी छ, प्राणायाम गर्न जरुरी छ, साधना गर्न जरुरी छ। हामीले बुझेका छैनौँ। धेरैजना भाइ बहिनीहरू यति डिप्रेसनमा, अहिलेको परिस्थितिमा एकदमै डिप्रेसनमा हुनुहुन्छ। कतिजनालाई दुःख छ, पीडा भइरहेको छ, कतिजनाले सुसाइड पनि गर्नुभएको छ। वास्तवमा वास्तविक तत्त्वलाई नबुझेको कारणले गर्दाखेरि यो मनुष्य जीवन त अमूल्य छ। यही साधना गर्नको लागि परमात्माले पठाउनु भएको छ। तिमी आनन्द प्राप्त गर, आनन्द तिमी भित्रै छ, हृदयमा छु म। त्यही हृदयमा भएको आनन्दलाई तिमीले अनुभूति गर भनेर हामीलाई पठाइदिनु भएको छ। तर हामीलाई कसैले पनि सिकाएन। हाम्रो न स्कुलमा गएर यस्ता कुराहरू ज्ञानहरू आर्जन गर्न पायौँ, न हाम्रै घर परिवारलाई त्यो ज्ञान भएर हामीलाई दिन सक्नुभयो। त्यस कारणले गर्दा आज हामीले प्राप्त भएको ज्ञान हजुरहरूलाई हामीले बाँडिरहेका छौँ। हजुरहरूले पनि यो आनन्द प्राप्त गर्नुहोस् भनेर हामी सोचिरहेका छौँ। त्यसैले हामी रात दिन हजुरहरूको लागि विचार गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि ध्यान, योग, प्राणायाम, साधना मात्रै नभएर हाम्रो अष्टाङ्ग योग नै पर्न आउँछ। यम नियम पनि चाहिन्छ यसमा। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि हुन्छ। हामीले यम र नियमको बारेमा, हामीले अष्टाङ्ग योगको बारेमा फेरि हामी अध्ययन गर्छौँ। मैले छोटकरीमा मात्रै भने हजुरहरूलाई यसरी हामीले आफ्नो यम नियम पालन गर्दै ध्यान अवस्थामा पुगेर आफूलाई आनन्दित तुल्याउन थालौँ। आँखालाई बन्दै गरिराख्नुहोला। प्रार्थनापूर्वक पनि हामीले ध्यान गर्न सक्छौँ। हे प्रभु, तिम्रो कृपाले मेरो शरीर स्वस्थ भइरहेको छ, मन संयमित भइरहेको छ, अब चञ्चल छैन, मन शान्त भएको छ। बुद्धि त छ, तर विवेक बुद्धि हुनु पर्यो। विवेक भनेको राम्रो र नराम्रो छुट्याउने खालको बुद्धि हुनु पर्यो। बुद्धि विवेकवती बनिरहेको छ। म भित्र भएका जति पनि अहम अभिमानहरू छन् सबै हराइरहेका छन्। आफूले त्यसरी प्रार्थना गर्न सक्छौँ। हे प्रभु, तिम्रो अनुग्रहले मेरो शरीर स्वस्थ, मन संयमित, बुद्धि विवेकवती, हृदय प्रेमले भरिएको छ। अब सबैप्रति एउटै व्यवहार हामी गर्न सक्छौँ। भित्र प्रेमको भावना जागृत भएको छ। अब त्यहाँ भेदभाव छैन कसैमा पनि। सबै ईश्वरका सन्तान हुन् भन्ने कुराको बोध हामीमा भइसकेको छ। यसरी आफूलाई अनुभव गर्दै जाउँ। हे सर्वरक्षक, हे सर्वशक्तिमान, सबैलाई रक्षा गर्ने हुनुहुन्छ, सबैभन्दा शक्तिशाली हुनुहुन्छ। वास्तवमा हामीले बुझ्दैनौँ परमात्माभन्दा शक्तिशाली अरू केही पनि छैन। तर हामी सोच्छौँ फलानु व्यक्ति शक्तिशाली होला, उसँग त्यत्रो हात हतियार बन्दुक छ, यो यस्तो पोस्टमा छ, यो पदमा छ, ऊ शक्तिशाली छ भनेर हामी आफूले यसरी मनन गर्छौँ। वास्तवमा त्यो चलाउने व्यक्ति पनि, त्यो व्यक्तिलाई त्यहाँ पुर्याउने पनि उही परमात्मा हो। त्यसैले परमात्मा यस्तो सर्वशक्तिमान ईश्वर हुनुहुन्छ। यो ईश्वरको शरणागतिमा गइसकेपछि मलाई कुनै दुःख कष्ट भय हुँदैन। जहाँ पुर्याउनुहुन्छ परमात्माले लग्दै जानुहुन्छ, सत्मार्गमा हामीलाई लग्ने प्रेरणा दिनुहुन्छ भनेर आफूलाई बारम्बार याद गरिराख्नुहोला। हे सर्वरक्षक, हे सर्वशक्तिमान, हे तेजोमय ज्योतिर्मय अन्तर्यामी भगवान, हजुरलाई कहाँ अनुभव गर्ने? हजुरलाई आफ्नै हृदयमा अनुभव गरौँ। शुद्ध ज्ञान हुनु पर्यो, शुद्ध, जस्तै वेदानुसारको ज्ञान हुनु पर्यो। शुद्ध ज्ञान, शुद्ध उपासना हुनु पर्यो। हामीले जे उपासना गर्छौँ शुद्ध हुनु पर्यो। कुनै पनि कर्म बन्धनको लागि नगरेर, मैले यो चाहनाको लागि मैले उपासना नभनिकन परमात्मा चिन्तनको लागि, परमात्माले मलाई प्रेरणा दिनुभएको कारणले गर्दा म एउटा निमित्त भएर उपासना गरिरहेको छु भन्ने भाव आफूभित्र जागृत गराउनु पर्यो। यसको लागि हामीले अभ्यास गर्न जरुरी छ। लामो श्वास र दीर्घ र सूक्ष्म श्वासमा हामी छौँ। आइरहेको श्वास र गइरहेको श्वास लिइरहेका छौँ।
मन स्थिर भइरहेको छ, शान्त भइरहेको छ। हामी आफूलाई गहिराईमा प्रवेश गराइरहेका छौँ। जति हामी गहिराईमा जान्छौँ, हामीलाई त्यति नै शीतलताको महसुस हुन्छ, आनन्दको महसुस हुन्छ। गहिराईमा जाउँ, जसरी एउटा समुद्रको पानी माथि तातो भए तापनि जति तल जान्छौँ त्यति नै चिसो हुन्छ। खोलाको पानी नै हामीले याद गर्छौँ, माथि तातो भए तापनि तल चिसो हुन्छ, शीतल हुन्छ। त्यस्तै गरी हामी भित्र पनि त्यही शीतलता र आनन्द छ, त्यही आनन्दको अनुभूति गरिरहेका छौँ। ध्यान नै यो माध्यम हो हामीलाई शीतलता र आनन्दको अनुभूति गराउने। बिस्तारै हातलाई माथि लैजानुहोला, आँखा बन्दै हुन्छ। हातलाई मजाले तातो बनाएर रब गरिदिनुहोला। आँखामा लगेर हात छिटाइदिनुहोला। सबैजनालाई धन्यवाद।